त्यसलाई काट्नु दिनुपर्छ मलाई मलाई टोक्ट खानु लाउनु पर्छ कि त्यसलाई त्यसलाई टोक्ट खान्छु म बस्छु त्यसको साटो त्यसलाई मैले हेर्नु सकेँ त म त्यसै कामेर आएँ नि त लाग लाएर गएको रहेछ नि दर्शक पनि हेर्न सक्नुहुन्छ मलाई के थाहा होइन उनीहरूले मन पर्दो पर्दो लाएर हिँड्छ हामी सानो भएको लगाइदिए यो यो कुरो लगाइदिएँ मैले भन्ने हुन्छ यसले यो सब पारेर बसेको रहेछ कुकुरले खाइसकेन मेरो छोराको कुकुरले खाइसकेन म कसरी छोड्छु त मलाई पनि लैजाओस् त्यसले मलाई लैजाओस् मलाई काटोस् मलाई मारोस् मेरो छोरा जस्तो छ तिन महिना मात्रै पो भनेर हिजो पनि सुन्दैछु त म कसरी तिन महिना मात्रै मलाई लगेर राख्नु पर्यो म बच्छु फरुवाले सोरेको मैले फरुवाले ऊ त्यो फरुवाले सारीमा केही देख्दिनँ म मेरो आँखाले देख्दिनँ सारीमा टिपेर भुइँ खोर्सेर ल्याएर छरे सबै मेरो आँखाले देख्नु नसकेर मैले नसकेर यत्रो यत्रो फकन न रागाले हगेको न मान्छेले हगेको न मुखबाट न पिताबाट दर्शकबिन यति बेला हामी झापाको कन्काई नगरपालिका साथमा आइपुगेका छौँ केही दिन अगाडि तपाईँले यो घटना सुन्नुभएको हुनसक्छ पुरुषद्वारा पुरुष नै बलात्कृत भएको घटना सामाजिक सञ्जालमा भाइरल नै भएको थियो हामीले अघिल्लो अङ्कमा त्यसको भिडियो पनि पीडित पक्षको आवाज पनि हामीले अघिल्लो अङ्कमा राखिसकेका छौँ आज उहाँकै घरमा आइपुगेका छौँ यतिखेर हामीसँग पीडितका आमा हुनुहुन्छ उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ त्यस दिन घटना कसरी घट्न पुग्यो र घटना भएर घरमा आउँदा कस्तो अवस्थामा आउनु भएको थियो आदि इत्यादि हामी उहाँको आमासँग कुराकानी गर्नेछौँ आमा यहाँलाई स्वागत छ त्यो दिनको घटना कहिले भयो आमा यो घटना चाहिँ शुक्रबार बेलुकाको शुक्रबार बेलुकाको बेलुकाको शनिबार भोलि आज शुक्रबार परे होइन त्यो बेलुका आएनन् मेरो छोरो नआउँदा आउँदै म खोजी तलासमा म हिँडिरहेको थिएँ नि त कहाँ गयो को कता कसैले भेटेनन् भनेर मैले भने होइन देखिनँ कुनैले देखेँ अनि यही गणेशको गाडीमा लोड गर्दैछन् अरे भनेको पनि सुने आउँछन् होला नि भने म पनि होइन आउँदैन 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 सबै घर गाउँ सबै चकम्मा नभए म पनि त एकछिन सुत्नलाई बसेँ नि त बसेँ चुर खाने मान्छे चुर खाएर निन्द्रा लाग्दैन चुर खाएर बसेँ एकछिन अन्त आइपुगेछ होइन कति बजेतिर आइपुगेको कति बजे कति बजे अब न हातमा घडी छ होइन मलाई चाहिँ अब 9 बजे जस्तो लाग्यो होइन तर होइन रहेछ निकै बेरमा आइपुगेछन् होइन ओइ छोड्थे भने उसको ओछ्यान यही हो यिनै सुत्थे अनि बोले बोलेपछि त मलाई कस्तो लाग्यो अब आएछ राम्रै आएछ भने त म त निदाएँ नि त सन्तोक भयो मलाई निन्द्रा लाग्यो सुतेँ एकछिन एकछिन एक झप्प सुतेँ एकछिनदेखि निन्द्रै लागेन अनि सुतेको बच्चालाई खाएन खाएन मैले पनि उठाइनँ अब सुतेको बच्चालाई मैले राति उति किन उठाउनु भनेर बेला हेरेँ छ निकै बेला होस् भनेर म चुप लागेर बसेँ एकछिन सुत्छु पनि हुँदैन कसै गर्दा पनि निन्द्रै लाग्दैन मलाई छटपटिरहेको म थिएँ होइन कसले दिएको त मलाई होइन मेरै मनमा याद थियो होला त्यो दिएको होला नि त आइडिया दिएको होला रहेछ अब सम्झिँदाखेरि अनि कान्छा छोरा पो उठेर उठेछन् अब यहाँ आग्लो खोलेको पनि सुन्दैछु खोलेक गरेँ टोइलेट गएर आएर त कहिले यसो बोली निकाल्दैन थिए मेरो कान्छा छोराले यहाँ आमा भने मलाई होइन हजुर भने मैले पनि जाडो थियो त लुगा यसरी ओढेर म चुप लाएर बाँधेर बसिरहेको थिएँ आउनु त यता आउनु यता भने म पनि कुदेर आउनु त्यो पनि कुदेर यिनै जम्का भेट भयो कान्छा छोरा र म होइन मलाई अँगालो हारे हाले होइन नगर्न तैँले किन समाएको मलाई भने मैले होइन
यता आउनु भनेर मलाई म यो खापा समाएँ यो खापा समाएँ कान्छा छोरा यहाँ होइन यो के हो आमा यो के हो भन्छ यत्रो त्रो राख्छ त अरे यो के हो भन्छ मेरो मन काम्न थालेछ होइन के थाहा काम्न थाली गयो दैलो खोलेर एउटा खुट्टा यहाँ एउटा खुट्टा त्यहाँ बाछु आँखा झिम्क्याउँछ बत्तीले पनि आँखा झिम्क्याउँछ बल्दैन त है बत्ती नबल्ने होइन के पो आत्तिएको ए मेरो भान्जो आइपुगेछ है के पो के भनेर फाल हानेर ओ किरानी यहाँ हेर हेर के आयो भनेर भन्यो यत्रो यत्रो रास यो दागहरू जति देख्नु भएको छ नि उहाँ पर पनि त्यस्तो दाग मैले कुनै पनि ब्लडै ब्लड सबै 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 म त गाह्रोको विषय भयो यस्तो त मैले पनि नदेखेको होइन माइजू मैले कान्छालाई पनि भने अनि त्यस्तो के न यो सुन्नुहोस् त अनि उहाँको भाइ चाहिँ पूर्ण सर होइन अनि मैले त्यस्तो देख्दाखेरि चाहिँ यो घुनै घुने यस्तो दागै देख्दाखेरि के भयो दाजु तपाईँलाई भन्दाखेरि उहाँले भन्नुभयो यो सतार बेलुका किरण किरण भाइ नआइज मसँग उहाँले भन्नुभयो कि विषय भयो उहाँसँग होइन मैले गफ गर्दा फेरि त्यसो अनि के भन्नु भने पूर्ण सर आउनु भयो रहेछ होइन माइजु अप्ठ्यारो मलाई त अनि के भन्नु भइहाल्यो लगभग 3-4 बजीतिर हस्पिटल लगेर गएको थियौँ अनि जबर चाहिँ म त आएर के गरेँ भने हो र छ भनेर थोपिदिएँ मैले मैले हेर्नु सकेँ त म त्यसै कामेर आएँ नि त म कामी यो के गरेको भनेर मैले फ्यालेर हेर्दा हुँदै त्यो त्यसो भइराखेको रहेछ म मर्नु होइन यो के हो यो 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 सिराको फुल यो त्यसको ज्याकेट यो दाइको ज्याकेट यो हाम्रो दाइको ज्याकेट यो माथिबाटको खोलेर फ्यालिदिएछ यो यसले चाहिँ यो लगाएको थियो यसले यसो पारेर बसेको रहेछ अनि यो उसको बन्ना यो के हो यो यस्तै हुन्छ यो कहाँबाट आउँछ यो यी अझै टोक्टा र लाम्टा कति छ कुकुरले खाइसकेन मेरो छोराको खुन कुकुरले खाइसकेन म कसरी छोड्छु त मलाई पनि लैजाओस् त्यसले मलाई लैजाओस् मलाई काटोस् मलाई मारोस् मेरो छोरा जस्तो छ लाएको लाएर गएको रहेछ नि दर्शक पनि हेर्न सक्नुहुन्छ मलाई के थाहा होइन उनीहरूले मन पर्दा पर्दा लाएर हिँड्छ हामी सानो भएको लगाइदिए यो यो कुरो लगाइदिएँ मैले भन्ने हुन्छ यो के हो यो यसले यो सबै माथिबाट खोलेर फ्यालिदिएर यो हातमा बोकेर पुस्तर कसले त्यही चोरेरले यसो गरेर आएको रहेछ यो त यही मात्रै थियो यो ल्याएर उतै त फ्यालिरहेको थियो म कुखुरा यहाँ पाउँछु यी फ्यालेछ तँलाई के थाहा यी भनेन भनेन मलाई भनेन तँलाई के भइस् त भनेर मैले एक्कासी आएर लुगा खोलिदिएको फ्यालिदिँदा उदी यसैले यसो गरेर बसिरहेको रहेछ यसो डल्लो परेर अनि मैले छोपछाप पारेँ मैले हेर्नु सकिनँ त म थरेर कामी गएँ त्यसको भोलिपल्ट होला अनि लिम्बुकान्छा दाइले पनि भन्नुभयो होइन त्यो दिन बेलुका त उहाँले खुलाउनु भएन होइन अनि के भन्नु भने किरण हेर न यस्तो यस्तो मलाई त त्यो यसो गरेस् लाग्यो भन्नुभयो कि अनि के भन्नु दाइ पुलिस केस गरौँ भन्दाखेरि
होइन कान्छाले के भन्नु भने पुलिस केस नगर मैले अब ठिक हुन्छ भने चाहिँ त्यति गरौँ भन्नु पर्दा बुझ्दाखेरि भरे हस्टेल लगेर थाहा पाएँ क्या मैले बित्ता सिट लगेर थाहा पाएँ अनि त्यहाँपछि मात्रै उहाँको आफ्नो मान्छे लिम्बु कान्छा मेरो बान्जाहरू लानुभयो त्यो दिन चाहिँ आमाले के भएको किन यसरी प्लटहरू आयो देखिसके पछाडि केही सुन्नु भएन सोधेको बोलेन मुखबाट आएको भन्दै भनेन मलाई भन्दै भनेन लास्टमा चाहिँ हामी खोज्नु गएको म बिरिङखोला उँदै उँभै भए हुने कुरोमा त न चिया पो लागेको छ नि न जागिर पो लागेको छ कि ऊ बिचरा मेरो भाउजू र मेरो नानीलाई मेरो बहिनीलाई यहाँ रुङ्न लगाएर म गएँ मेरो जानुभयो हामी खोज्न गएँ त्यो धामीको ठाउँ मैले नदेखेँ भनेपछि त्यो घटना थाहा नभएको कारणले छोराले नभनेको कारणले गर्दाखेरि चाहिँ केही भयो कि भन्ने लागेर चाहिँ धामी खोज्न जानु कहाँमा अब हजुरले धामी खोज्न जानुभयो होइन अनि थाहा पाउनु भएन के धामी पनि भेट्नु भयो कि किन नभेट्नु लिएर आएँ ड्युटी चाल्नु हुँदै थियो बिचरा मेरो दाजु जाउँ नजाउँ के भयो के भयो के भयो भन्नुहुन्छ उसले म सुन्दिनँ जुम न जुम टिल्लेलाई टिल्ले बिमारी छ साह्रै छ जुम न जुम जुम के जुम भने उसलाई अगाडि लगाएर अघि यहाँतिर मलाई बोलाउँछ तलमाथि कहाँ बोलाउँछन् मान्छेले कानले त सुन्छु आँखाले देख्दिनँ पछाडि को बोलाउने मलाई के गरेको को हो आउन जुम भनेर म अलिक तल गएर फेरि ती मान्छेहरू लिएर सबै भेला भएर धामी पनि यहीँ भेटाएँ आइवरि धो भएछ त गर्नु लगाएँ मैले होइन त्यहाँदेखि हस्पिटल लगेको हस्पिटल लगेको लिएन त लिएन त हस्पिटल लानुहोस् सुरु माथि दुर्गापुर भट्टराईकामा लगेको कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ कस्तो आँखा फर्किरहेको थियो धामी ल्याएर के गरेपछि अलिक आँखा हेरेँ त्यसले अलिक आँखा त्यति बेलासम्म ब्लड गइरहेको थियो गएको गएको नि अब पिसाबबाट मुखबाट क्वाटर सबै त्यस्तै छ त्यति मैले सफा गर्नु पनि सकेको छुइनँ यो लुगा कसरी धुनु मैले यो हात नानी हुनु पर्यो मन हुनु पर्यो अनि धुनु पर्यो कसरी गर्नु छ मैले मारेर फ्यालेको छोरालाई छोरालाई मारेर फ्यालेको बौरेर आएछ त्यसको अलिकति दुःख पाउनु छ भनेर सोचेर त्यसको भगवान्ले दिएछ कि आएर त्यो सोचेँ म कसरी हिँडेँ होला यी घर गाउँको मान्छेले देख्दा हुँदै मेरो बाबुजू गइराख्नु भएको छ कस्तो अवस्थामा म हिँडेँ मेरो भाउजू कस्तो अवस्थाले बस्नुभएको छ अब पछि यो घटना चाहिँ यसरी भएको रहेछ भन्ने थाहा पाउँदा चाहिँ आमालाई कस्तो लाग्यो कस्तो भयो होला नि त अनि कस्तो भयो त मेरो मन कहाँ भयो त यो धरतीमाथि मेरो खुट्टा टेकेँ त मैले म कहाँ कहाँ भइनँ न पातो न हावा हो न हुरियो भएँ नि त म मेरो मन तर त्यो त्यसले मेरो छोरा काम गर्ने मान्छे त्यसलाई के गरिस थियो त्यसलाई डाइट थियो कि रिस थियो कि त्यति साह्रो चाहिँ किन गर्नु त नभएदेखि तेरो छोराले मलाई यसो गर यसो भनौँ तेरो छोराले यसरी ढाँटे मलाई यसरी चोरे मलाई यस्तो भनौँ भन्दाखेरि त हामी थियौँ नि त जे जस्तो भए पनि हामी गर्थ्यौँ तर एक्कासी त्यसले फकाएर लगेर ललाएर फकाएर लगेर जाँ डक्सी खुवाएर दोकानीहरू पनि खेदाउने भुराइहरू हेर्नु आउँदा पनि खेदाउने गरी गरी त्यसले त्यसो गरेको रहेछ होइन यो 7 बजे 7:30 बजेतिरको कुरा रहेछ त्यहाँतिर के थाहा पाउन हामी छोरा आउला आउला कतै छैन त्यसको साथीभाइ पनि सबै आइसके त्यो आउँदैन मेरो मन मान्छ मेरो बाबुजूकोमा गएर सोधखोज गरेँ होइन गणेशको गाडीमा हाल्दै थिएँ बल्लो हाल्दै थिएँ भनेर भन्नुभयो मेरो दाजुले पनि अनि त अहिले यहाँ गणेश आएको थियो तपाईँले लगाउनु भएको नि त काम त्यो दिन त्यस्तो भयो यस्तो घटना भयो मेरो भनेर भने नि त अहिले मैले त्यस्तो भएको अरू निराश पारो तर यो मान्छेहरूलाई
कसरी अरे 3 वर्ष जेल अरे नानी मात्र 3 वर्ष हो ल 3 वर्ष मलाई त 3 महिना मात्रै पो भनेर हिजो पनि सुन्दैछु त म कसरी 3 महिना मात्रै मलाई लगेर राख्नु पर्यो म बच्चु तुरुन्त त्यसलाई काट्नु दिनुपर्छ मलाई मलाई टोक्ट खानु लाउनु पर्छ कि त्यसलाई त्यसलाई टोक्ट खान्छु म बच्चु त्यसो साटो त्यसलाई छोडिदियोस् कुन अन्यायमा छोड्दो रहेछ कुन नियममा छोड्दो रहेछ मेरो बच्चा मारेर छोडेको होइन त्यसले त्यसले मारेर छोडेको बौरा रहेछ कतिखेर आयो मलाई 9 बजे जस्तो मात्रै लाग्यो तर 12 बजे 11 बजे न 2 बजे आयो के गर्नु आफू अघि मरिराखेको रहेछ यहीँ सुतेको यहीँ सुतेको यही हो भन्थ्यौ नि सबै त्यसैको हो नि हौ यो सबै त्यसैको हो नि यो सबै लडी बढी गरे गरेछन् मलाई के थाहा फरुवाले सोरेको मैले फरुवाले ऊ त्यो फरुवाले सारीमा केही देख्दिनँ म मेरो आँखाले देख्दिनँ सारीमा टिपेर भुइँ खोर्सेर ल्याएर छरे सबै मेरो आँखाले देख्नु नसकेर यी सबै डुलाएको मैले माटो सारीमा टिपेर थप थप पारेर म उफ्री हिँडेको थर थर कामेको छु म कस्तो थर र कामेको छु म मैले नसकेर यत्रो यत्रो भगन न रागले हगेको न मान्छेले हगेको न मुखबाट न पिँधबाट यो यस्तो भयो मलाई अलङ्कार अन्धकार पारेको छ मलाई यस्तो पारेलाई 3 महिना अरे 2 वर्ष अरे 3 वर्ष मेरो छोरो अहिले हस्पिटल छ अहिले निको नभए कसरी ल्याउँछ अहिले बल्झियो भने कसले लाग्छ यो कसले दबाई औषधि गरेर निको पार्ने मान्छे को निक्लिन्छ हाम्रो अवस्था यस्तै छ भने कसरी मैले लानु यो पुरा निको नभइकन म ल्याउँदा ल्याउँदैन त्यसैको जिम्मा म छोडिदिन्छु अथवा तिनीहरूको साटो मलाई लैजाओस् कि म जान्छु बरु म बस्छु म बस्छु बरु ल यतिसम्म गरेको छ न रातको निन्द्रा न मलाई दिउँसोको भोक अहिले पकाइदिने ल्याइदिने पकाउनु पोल्नु त के पकाउनु पोल्नु अब भोक लागेपछि कराई लाग्छ पकाएर खानै पर्यो एक मुठी त लखा बनाएर दिने कोही छैन बुढो छ अकडा कान भनेको सुन्दैन बोलाए पनि हा कोक्नु खोज्छ जस्तो अब हजुरको छोरालाई त्यो अवस्थासम्म पुर्याउनु भयो यति धेरै यहाँले देखाउनु भयो यहाँले त्यति धेरै चोटको सामना गर्नु परेको छ अहिलेको अवस्थामा बिरामी भएर हस्पिटलमा हुनुहुन्छ होइन त्यस्ता अपराधीलाई चाहिँ सजाय कस्तो हुनु पर्यो सरकारले कस्तो हुनुपर्छ यसलाई जिन्दगीभरि त्यसलाई हुनु पर्यो मेरो लागि चाहिँ नभएदेखि यिनीहरूलाई माया र दया लागेर चाहिँ होइन तपाईँहरूको लागि माया र दया लागेर चाहिँ यस्तो भन्नुहुन्छ भनेदेखि खोल्नुहुन्छ भनेदेखि छोड्नुहुन्छ भनेदेखि तिनीहरूको साटो मलाई लानुहोस् म बस्छु मेरो साथ नजाउन् जसले बस्छु म बस्छु तिनीहरू खोलिदिनु यहाँ भरे तिनीहरू आएर यहाँ घटना केही गरेछ भने तपाईँहरूले जान्नुहुन्छ